नमस्कार, स्वागत छ हजुरलाई हाम्रो यो युट्युब च्यानल मेरो लाइब्रेरीमा। आज हामीले लिएर आएका छौँ बेसिक म्याथमेटिक्सको यो बेज मेथड मल्टिप्लिकेसन। बेज मेथड मल्टिप्लिकेसनमा हामीले सिक्दैथ्यौँ के सिक्दैथ्यौँ? बेज मेथड मल्टिप्लिकेसनमा सिक्दैथ्यौँ बेज भनेको के हो। यसको फर्स्ट पार्ट भइसकेको छ, यो सेभेन कम्प्लिट भएर हामीहरूको यो सेभेन ए हो। सेभेन लेसनकै कन्टिन्युएसन हो, लेसन सेभेनको यो कन्टिन्युएसन हो, होइन? अनि बेज मेथड भनेको के हो भनेर भनेको थियौँ। बेज भनेको हामीले भनेको थियौँ, मैले भनेको थिएँ पहिलाको भिडियोमा, टेन एन्डिङ नम्बर्स, जिरो एन्डिङ नम्बर्स, जस्तै 100 होइन, 1000, 10,000 त्यस्तो खालको नम्बर छ भने त्यसलाई हामीहरू बेज भन्छौँ। त्यसलाई हामीहरू बेज कन्सिडर गरेर मल्टिप्लिकेसन गर्छौँ हो। अब कसरी गर्छौँ त भन्दाखेरि, यो हामीले टेन बेस कन्सिडर गरेर हामीले गरिसकेका थियौँ। हामीले 10 बेस कन्सिडर गरेर गरिसकेका थियौँ। आज हामीहरू कन्सिडर गर्दैछौँ कि बेस 100 कन्सिडर गरेर मल्टिप्लिकेसन गर्ने कोसिस गर्दैछौँ हो। अगर यसमा मल्टिप्लिकेसन बेस अगर 100 छ अनि दुईवटा नम्बर मल्टिप्लाई गर्न दिएका छन्, मानौँ यो 99 र अनि 98लाई मल्टिप्लाई गर भनेका छन्, यसको हामीहरूको मल्टिप्लिकेसन छ भने यसमा के गरिन्छ भने, बेस 100 भएपछि हामीहरू यहाँ के कन्सिडर गर्छौँ। पहिला हामीले बेस 10 हुँदाखेरि हामीले के गरेका थियौँ, बेस 10 हुँदाखेरि अगर हामीलाई भनेको थियो 9 अनि 8 मल्टिप्लाई गर भन्दाखेरि हामीले के गरेका थियौँ भने, यहाँ हामीले लेखेका थियौँ -1 अनि यहाँ 2 लेख्थ्यौँ, अनि यी दुइटालाई मल्टिप्लाई गर्दाखेरि 2 आउँथ्यो, अनि यो 8 मा 1 माइनस गर्दा या 9 मा 2 माइनस गर्दा 72 हाम्रो एन्सर आउँथ्यो। यहाँ हामीले नम्बर कतिवटा कन्सिडर गरेको थियौँ, एउटा सिङ्गल नम्बर कन्सिडर गर्थ्यो। के हुनु, किनभने बेसमा 0 एउटा थियो। तर यहाँनिर के हुन्छ भने, अब यहाँ चाहिँ के हुन्छ भने, बेस जब 100 हुन्छ भने हामीहरू यहाँ मल्टिप्लाई चाहिँ के कन्सिडर गर्छौँ भने, यहाँ दुईवटा गर्छौँ। यो 100 भन्दा कति कम्ती छ, 1 कम्ती छ, तर लेख्दाखेरि के लेख्छौँ, 0 1 लेख्छौँ। त्यसरी 98 100 भन्दा कति कम्ती छ, दुईवटा छ, त्यही भएर हामीलाई लेख्छौँ 0 2 हो, त्यसरी लेखिन्छ। अब यो लेखिसक्यौँ हामीले, यति लेखेर हामीहरू के गर्ने, यहाँ एउटा थर्को थाल्ने, यहाँ एउटा लाइन तानेपछि, अब 0 1 र 0 2 मल्टिप्लाई गर्दा कति आउँछ, 0 1 र 0 2 मल्टिप्लाई गर्दा 0 2 आउँछ, 2 आउँछ, तर हामीले लेख्छौँ 2 डिजिटमा। हामीले लेख्न खोजेको चाहिँ के होइन, 2 डिजिट्समा एन्सर लेख्न खोजेको, 2 डिजिट्समा एन्सर लेख्न खोजेको। त्यसपछि हामीले 2 मात्रै आउँदा अघि 0 हालेर हामीले त्यसलाई 2 डिजिट बनाएको। यहाँ मैले लेखेँ अब कि 0 2। अब सेकेन्डमा के गर्नुपर्छ, सेकेन्डमा हामीले गर्ने कोसिस गर्छौँ कि, या त यो र यो माइनस गर्नु, 98मा 1 माइनस गर्नु, या त 99मा 2 माइनस गर्नु, जुन गर्दा पनि हुन्छ। 98मा 1 माइनस गर्दा कति आउँछ, 97। त्यसो भने हामीहरूको एन्सर के आयो, 9702 चाहिँ हामीहरूको एन्सर आयो हो। म चाहिँ एउटा क्वेसन गर्ने कोसिस गर्छु, अब अर्को मानौँ, हामीहरूको यो छ 96 अनि यो छ 97। अब यसमा चाहिँ के गर्ने त भन्दा, यी दुइटालाई अगर हामीलाई मल्टिप्लाई गर भनौँ भने, यसलाई हामीहरू बेस कन्सिडर के गर्दैछौँ, बेज हामीहरूको हो 100, हामीहरूको बेज हो। त्यसो भने यहाँ कतिवटा 0 छन्, यहाँ दुईवटा 0 छन् भने, यहाँ हामीहरू यो 100 भन्नु कति कम्ती छ, यो 4 कम्ती छ, अनि यो कति कम्ती छ, 3 कम्ती छ। अब मैले पहिला सिकाएको थिएँ अल फ्रम 9, एउटा कन्सेप्टमा भन्छु, अल फ्रम 9 मैले प्रिभियस भिडियोमा भनेको थिएँ, लेसन 6मा अल फ्रम 9 बट लास्ट फ्रम 10 भनेर भनेको थिएँ, होइन, लास्ट फ्रम 10। अब यसमा के हुन्छ भन्दाखेरि, यो किन भने मैले भन्दाखेरि, अब यहाँ यो 96मा कति चाहिँ हो त हाल्दाखेरि 100 हुन्छ भन्ने कुरा निकाल्न जान्न मन लागेन, बुझिएन भन्दाखेरि, मैले के भनेको थिएँ, यसलाई 9 मल्टिप्लाई गर्नु लास्टको नम्बरलाई, ए माइनस गर्नु लास्टको नम्बरलाई 10 छिङ। 9 - 9 कति हुन्छ, 0 हुन्छ, 10 - 6 कति हुन्छ, 4 हुन्छ। त्यही भएर यो यहाँ आयो, अल फ्रम 9 लास्ट फ्रम 10 गर्दा हुन्छ। अब 97लाई पनि जानिएन भने के गर्नु, यहाँ 9 मल्टिप्लाई गर माइनस गर्नु, यसलाई 10 अल फ्रम 9 लास्ट फ्रम 10, यो नम्बरलाई 9 अनि लास्टको नम्बरलाई 10 गर्दाखेरि यो 9 - 9 0, 10 - 7 यो आउँछ, 3 यो जुन आयो है। अब यहाँसम्म बुझ्यो कुरो, यो बुझेपछि अल फ्रम 9 लेस फ्रम 10 कन्सेप्ट यहाँ कसरी युज हुँदो रहेछ भन्ने बुझ्यो होला, होइन? अब आगे म भन्छु यही क्वेसन लागि कसरी गर्नुपर्छ भने, सोल्भ चाहिँ कसरी गर्ने त भन्दाखेरि, अब 3 4 जा कति हुन्छ, 0 3 0 4 भनेको 4 × 3 हो नि त, होइन, 4 3 जा कति हुन्छ, 12 हो, त 12 हामीले 2 डिजिटमा एन्सर लेखेपछि हामीले 12 र 12 नै लेख्नुपर्छ, होइन? जस्तै यहाँ अघि हामीले गर्दाखेरि के गरेको थियौँ, 9 अनि 7 मल्टि 9 अनि 9 नलेखौँ यहाँ,
एक नलिखो या लिखो कि बने इला लिखो सिक्स नहीं इला लिखो सेवेन हो या फोर इसको बन्चा या बन्चा का थी थ्री अगर हम लिखो तो हर की करती है मल्टीप्लिकेशन जब सेवेन सिक्स गर्नु थो बने सेवेन एट द सेवेन सिक्स मल्टीप्लाई गर्नु थो बने ट्वेल्व आउँ थो अनि हाम्रो के गर्थ्यो टू लेख्थ्यौँ यहाँ अनि एउटा सानो घरको लेखेर अनि यी दुइटालाई माइनस गर्थ्यौँ कति हुन्थ्यो थ्री हुन्थ्यो अनि यो वान यता लगेर दिन्थ्यौँ अनि फोर टू हुन्थ्यो किन किनभने यिनीहरूको बेस के थियो यिनीहरूको बेस थियो टेन टेनमा कतिवटा जिरो हुन्छन् एउटा त्यही भएर हामीलाई सिङ्गल डिजिट नम्बर चाहिएको थियो त्यही भएर यसो गरेका तर यहाँ यसको बेस कति हो यसको बेस हो हन्ड्रेड हन्ड्रेड भएपछि यसमा दुईवटा जिरो छन् त्यसपछि हामीलाई दुईवटा डिजिटमा एन्सर चाहिन्छ त्यही भएर मैले यहाँ दुइटै एन्सर लेखेको है अब नेक्स्टमा के गर्नुपर्छ योसँग यो माइनस या त योसँग यो माइनस गर्नुपर्छ त्यसपछि कति आउँछ 96 माइनस थ्री 93 त्यसो भने हामीहरूको एन्सर कति आयो 9312 बुझ्यो नेक्स्ट हेरौँ अब नेक्स्ट हामीले हेर्दाखेरि के आउँछ भने 94 अनि अर्को 94 दुईवटा मल्टिप्लाई गर्नु छ भने के गर्ने भन्दाखेरि 94 यसमा कति कति कम्ती छ यो सिक्स कम्ती छ हन्ड्रेडभन्दा होइन यो कति कम्ती छ यो पनि सिक्स कम्ती छ अनि अब नेक्स्टमा के गर्नुपर्छ सिक्स र सिक्स मल्टिप्लाई गर्दा कति हुन्छ यो दुइटा मल्टिप्लाई गर्दा 36 हुन्छ हामीले टु डिजिटमा एन्सर चाहिएको छ त्यही भएर हामीले टु डिजिटमा एन्सर लेख्यौँ अब यी दुइटालाई माइनस गर्दा कति हुन्छ 88 त्यसो भने हाम्रो एन्सर कति आयो 8836 है अब 97 र के माइनस गर्नु भनेको 97 र 89 मल्टिप्लाई गर्नु भनेका छन् उनीहरू के भने 97सँग 89लाई मल्टिप्लाई गर भने अब यो कति हो त कम्ती कम्ती छ हन्ड्रेडभन्दा यो तिन कम्ती छ अनि यो कति कम्ती छ यो इलेभेन कम्ती छ कसरी भन्दाखेरि जानिएन भने फटाफट गर्नको लागि अल फ्रम नाइन लास्ट फ्रम टेन लगाउनु अनि यो दुइटा माइनस गर्नु कति आउँछ वान यो दुइटा माइनस गर्नु कति आउँछ वान हो त यहाँ लेखेको है अब इलेभेन थ्री चाहिँ कति हुन्छ 33 यहाँ मैले लेखेँ एन्सर यसलाई लाइन जान्छु अनि यी दुइटालाई माइनस गर्दा कति हुन्छ यी दुइटालाई गर्दा 86 हामीहरूको एन्सर आयो 8633 यसरी हामीहरू मल्टिप्लाई गरिन्छ हो अनि अब नेक्स्ट क्वेसन गरौँ 87 र 99लाई मल्टिप्लाई गर्नु भनेका छन् 87 अनि अर्को कति छ 99 यी दुइटालाई मल्टिप्लाई गर्नु भनेका छन् 87 अब 87लाई अगर थाहा भएन कति हो भन्ने भने अल फ्रम 9 लास्ट फ्रम 10 गर्नु यो वान आउँछ यहाँ थ्री आउँछ त्यसो भने यहाँ 13 रहेछ अनि अब यसलाई पनि अल फ्रम 9 लास्ट फ्रम 10 लाउनु मन छ भने गर्नु हन्ड्रेडभन्दा कति कम्ती हो भन्ने थाहा भएन भने यो गर्नु यहाँ 9 माइनस 9 जिरो आउँछ 10 माइनस 9 वान आउँछ त्यसपछि वान अब वान 13 चाहिँ कति हुन्छ 13 अनि यो र यो माइनस गरिदिनु कति आउँछ 86 जुनै माइनस गर्दा यो र यो माइनस गर्दा त्यही आउँछ नि जुन गर्नु सजिलो लाग्यो त्यही गर्नु अब नेक्स्ट क्वेसन गरौँ नेक्स्ट क्वेसनमा 87 र 95 भनेका छन् होइन 87 अनि अर्को 95 म धेरैभन्दा धेरै क्वेसन सेल्प गर्दैछु सेम टाइपका बुझाउनको लागि यो कति हो यो हो 13 हन्ड्रेड पुग्नको लागि 13 यसलाई कति चाहिएको छ 05 त्यसो भएपछि अब यी दुइटा मल्टिप्लाई गर्दा कति हुन्छ मैले पहिला पनि भनेको छु 13 र 5 मल्टिप्लाई गर्दा कति हुन्छ मैले एउटा डब्लिङ कन्सेप्ट हाफिङ कन्सेप्टहरू सिकाएको हुन्थेँ होइन अगर यो गर्दाखेरि के हुन्छ यसलाई अगर मैले अझै एउटा टू दिएँ भने अन्त तल टूले नि डिभाइड गरेँ भने के हुन्छ यी दुइटाले 10 दिन्छन् कि दिँदैनन् दिन्छ त्यसो भने यो कति भयो 13 × 10 हो अन्त तल कति भयो यति भयो अब 13 130 भयो कि भएन माथिको 130/2 अब यसलाई हाफिङ कन्सेप्ट लाउँदा कति हुन्छ 13 को हाफ हुँदैन 12 को हाफ गर्दाखेरि 6 अनि यो 1 यहाँ आउँछ अनि यहाँ आउँदाखेरि 5 कति आयो 65 यस्तो चाहिँ कुरा जान्नुपर्छ है यो मैले पहिलाको भिडियोमा सिकाइसकेको छ यो ट्रिक अब यहाँ लेख्नु पऱ्यो 65 हो यस्तो लामो गर्नु पर्दैन त्यहाँनिर फट्टै जानिन्छ कसरी जानिन्छ भने म भनिदिइहाल्छु यहाँ पनि ल मैले के भनेको थिएँ भने जब कुनै नम्बरलाई मानौँ 13लाई नि फाइभसँग मल्टिप्लाई कुनै नम्बरलाई फाइभसँग मल्टिप्लाई गर्नु छ भने के गर्नु भनेको थिएँ यसको पछि एउटा जिरो हाल्नु हो अनि यसलाई हाफ गर्नु कति हुन्छ यसलाई जिरो हालेर हाफ गर्दा कति हुन्छ योलाई हाफ गर्दाखेरि 13 को हाफ हुन सक्दैन त्यसो भने 12 को हाफ गर्नुपर्छ 12 को हाफ कति हुन्छ 6 अनि त्यो 1 जुन रहेको थियो यो यहाँ जान्छ अनि 10 को हाफ कति हुन्छ 5
कति आयो 65 यो हाम्रो आन्सर मल्टिप्लाई नगरिकन यहाँ यसरी निकालिन्छ अब नेक्स्टमा यी दुईवटालाई माइनस गर्नु 87मा 5 माइनस गर्दा कति हुन्छ 82 हाम्रो आन्सर कति आयो 8265 यो हाम्रो आन्सर आयो ओके 95 इन्टु 95 रहेछ अर्को अब यहाँ अर्को गरौँ यो 95 भयो अनि अर्को पनि 95 यी दुईवटालाई हुन्छ के भने मल्टिप्लाई गर भने हामीहरू फर्मल मल्टिप्लिकेसन गर्दिनौँ हामीहरू डाइरेक्ट बेस मेथड लगाउँछौँ अनि यसमा हेर्छौँ कति चाहिएको छ भनेर यसलाई 5 चाहिएको छ 100 पुग्नको लागि अनि 5 चाहिएको छ 100 पुग्नको लागि अनि 5 र 5 मल्टिप्लाई गर्दा आउँछ 25 हामीहरू यहाँ लेख्छौँ 25 अनि यहाँ एउटा धर्को तान्छौँ धर्को तानेको चाहिँ खालि डिस्टिङ्गुस गरेको मात्रै एन्सरमा धर्को तान्नु पर्दैन अनि 95मा 5 माइनस गर्दा आउँछ 90 हामीहरूको एन्सर कति आयो 90 अनि 25 95 है अब नेक्स्ट क्वेसन गरौँ 79 र 96 मल्टिप्लाई गर्नु भनेको छ 79 अनि 96 मल्टिप्लाई गर्नु भनेको छ त्यसो भने यहाँ कति भयो अब यहाँ थाहा भएन अरे सपोज कति हो कति भन्ने त्यसपछि यहाँ हामीहरू के लगाउँ अल फ्रम 9 लगाउँ ल यसलाई 9 अनि यसलाई 10 गर्दा कति हुन्छ 9मा 7 माइनस गर्दा 2 अनि 10मा 9 माइनस गर्दा कति हुन्छ 1 त्यसो भने यहाँ कति आउँदो रहेछ यहाँ 21 अब यो त थाहा भइहाल्छ होइन कति चाहिन्छ भन्दा यसलाई 4 चाहिन्छ नि त 100 पुग्नको लागि त्यसमा पनि गर्दा त हुन्छ 96मा अगर हामीले अल फ्रम 9 लास्ट फ्रम 10 लगायौँ भने यसलाई 9 यसलाई 10 माइनस गर्नुपर्छ यो दुइटा माइनस गर्दा 0 आउँछ यो दुइटा माइनस गर्दा 4 आउँछ होइन हो त मैले यहाँ लेखेँ अब यहाँ यी दुइटालाई मल्टिप्लाई गर्नुपर्छ 21 इन्टु 4 अब मैले डब्लिङ कन्सेप्ट सिकाएको थिएँ यो हुन्छ 42 होइन 42 हुनु भनेको एउटा 2 मल्टिप्लाई गर्नु अझै एक खेप गऱ्यौँ भने यो कति हुन्छ 84 त्यसो भने हाम्रो एन्सर कति आयो 84 यो पनि मैले डब्लिङ कन्सेप्टमा सिकाएको छ त्यो हेरेको छैन भने हेर्नु होला त्यसको भिडियोहरू यही बेसिक म्याथमेटिक्सकै सिक्वेन्समा छ सुरुबाट आउनुभयो भने सबै कुरा बुझ्नलाई बहुत सजिलो छ यो माइनस गर्दाखेरि अब 79मा 4 माइनस गर्दा कति हुन्छ 75 यो हामीहरूको एन्सर भयो है अब अघि बढौँ अब 92 र 99 मल्टिप्लाई गर्नु भनेको छ 92 अनि अर्को कति अरे 99 अब 99लाई 100 पुग्नको लागि कति चाहिएको छ 01 चाहिएको छ अनि 92लाई 100 पुग्नको लागि 08 चाहिएको छ त्यसो भने यी दुइटा मल्टिप्लाई गर्दा कति हुन्छ यो आउँछ 08 हो अब यो र यो माइनस गर्न सजिलो लाग्छ कि यो र यो माइनस गर्न सजिलो लाग्छ त्यो आफ्नो कन्भिनियन्टको हिसाबले मलाई यो सजिलो लाग्छ त्यसो भए 92मा 1 माइनस गर्दा 91 आउँछ हाम्रो एन्सर कति आयो 9108 हो नेक्स्ट क्वेसन अब यहाँ अर्को के छ 99 इन्टु 99 भनेको छ 99 अनि अर्को पनि के अरे 99 अब 99लाई 100 हुनको लागि कति चाहिन्छ 01 चाहिन्छ अर्को 99ले चाहिँ 100 हुनको लागि कति चाहिन्छ 01 त्यसो भने यी दुईवटालाई मल्टिप्लाई गर्दा कति आउँछ 01 इन्टु 01 01 1 आउँछ तर हामीहरू 2 डिजिटमा एन्सर लेख्दैछौँ किन अघि पनि भनेको छु मैले बेज यसको कति हो बेज यसको हो 100 बेज 100 हुँदाखेरि 0 कतिवटा छन् दुईवटा त्यसो भने कति डिजिटमा एन्सर चाहिँदो रहेछ दुईवटा डिजिटमा एन्सर चाहिँदो रहेछ होइन त्यसो भने अब 99मा 1 माइनस गर्दा कति हुन्छ 98 यो हामीहरूको आन्सर भयो होइन अब नेक्स्ट हेरौँ अब अर्को छ अब केरी नम्बर आउँदाखेरि चाहिँ कसो गर्ने भनेर हुन्छ 89 इन्टु 89 भनेको छ नि त नि यस्तो खालको नम्बर आउँदा चाहिँ कसो गर्ने जब केरी आउँछ त्यसलाई कसो गर्ने भनेको के केरी आउँदाखेरि चाहिँ 89 अनि यता पनि 89 हो यस्तोमा चाहिँ के गर्ने त भन्दाखेरि यसलाई कति चाहिएको छ 100 हुनको लागि 11 चाहिएको छ यहाँबाट बेस बेस मेथड यसबाट अल फ्रम 9बाट गर्दा हुन्छ यसलाई 9 यसलाई 10 माइनस गर्नु यो आउँछ 1 यो आउँछ 1 त्यसो भने 11 भयो यसलाई पनि 11 चाहिन्छ त्यसो भने 11 11 मल्टिप्लाई गर्दा कति हुन्छ 11 इन्टु 11 मल्टिप्लाई गर्दा कति कति हुन्छ 1 2 1 हुन्छ होइन कसरी हुन्छ भने 11 इन्टु 11 मैले अस्ति सिकाइसकेको छु यो अघिको वानलाई अघि लेख्नु पछिको वानलाई यो वान यहाँ आयो यो वान यहाँ गयो अनि यी दुइटालाई प्लस गर्दा कति हुन्छ 2 हुन्छ कि हुँदैन त्यसो भने कति आउँदो रहेछ 1 2 1 यहाँ आयो कति 1 2 1 तर हामीलाई एन्सर कतिमा चाहिएको छ 2 डिजिटमा त्यसो भने यो पछिको 2 1 लेख्यौँ अनि यो अघिको वानलाई यहाँ लेख्यौँ यो वान यहाँ आयो अनि पछिको 2 1 पछि लेख्यौँ किनभने हामीलाई 2 डिजिटमा एन्सर चाहिएको छ नि त अघि भनेको छु बेस कति हो 100 100मा कतिवटा 0 हुन्छ नि दुईवटा त्यही भएर दुईवटा लेखेको अब 89मा हामीले के गर्नु पऱ्यो 11 माइनस गर्नु पऱ्यो 89मा 11 माइनस गर्दा कति हुन्छ 7 8 78
78 हुन्छ यहाँ 78 लेखिन्छ तर यो केरी नम्बरलाई पनि योसँग जोड्नु पर्छ लगेर त्यसो भने कति भयो 7921 हामीहरुको आन्सर भयो हो कति आयो 7921 अब नेक्स्ट गरौ 88 छ हो 88 अनि 88 अर्को पनि 88 अनि 88 अब यहाँ के गर्ने अल फ्रॉम 9 लास्ट फ्रॉम 10 लगाउँदा खेरि यो आउँछ 12 अनि यो पनि आउँछ 12 भनेको चाहिँ बेस 100 हो नि त नि 100 भएपछि 100 बनाउन जति चाहिन्छ दुईटा डिजिटमा आन्सर चाहिन्छ यतापट्टि अब 12 इन्टु 12 कति हुन्छ 144 होइन 144 44 चाहिँ लेखिन्छ 1 लाई चाहिँ यहाँ सानो केरी गरिन्छ अब यी दुईटालाई माइनस गर्दा कति आउँछ 88 मा 12 माइनस गर्दा कति आउँछ 76 हो त 76 मा यो 1 लगेर प्लस गरिदिनु पर्छ कति भयो 77 यो हाम्रो आन्सर भयो नेक्स्ट 97 इन्टु 56 भनेको रहेछ यहाँ के भन्यो उनीहरूले 97 र 56 मल्टिप्लाई गर्नु पर्यो अब 97 मा कति चाहिएको छ 03 अब 56 मा चाहिँ अलिक डाउटफुल भयो नि त नि त्यसो भने कसरी हो भन्दाखेरि All from 9, last from 10 लगाउनु यहाँ लगाइन्छ यो 9 सिङ माइनस यो 10 सिङ गर्दाखेरि यो आयो 4 यो आयो 4 अब यहाँ कति भयो 44 अब हामीले यी दुईटालाई मल्टिप्लाई गर्नु पर्यो 44 इन्टु 3 कति हुन्छ 12 यता पनि 12 हुन्छ 12 को यता हुँदा 132 हुन्छ होइन 132 भएपछि हामीले टु डिजिट मात्रै लेख्नुपर्छ यहाँ लेखिन्छ हाम्रो 32 हो अनि केरी आउँछ 1 अब यो र यो प्लस गर्दा कति भयो यो आयो 59 मा यो अझै दिँदा कति भयो 60 अनि 32 यो हाम्रो एन्सर भयो हो अब 44 र 98 मल्टिप्लाई गर्नु भनेको छन् 44 आएर यहाँ अनि यता 98 अब यिनीहरूलाई मल्टिप्लाई गर्दा कसो गर्ने 44लाई गर्दाखेरि अल फ्रम 9 लाउँदाखेरि यहाँ 9 गर्दाखेरि यो आउँछ 5 यहाँ 10 लाउँदा यो आउँछ 6 यति चाहियो यसलाई यसलाई कति चाहियो 2 चाहियो होइन अल फ्रम 9 को कन्सेप्ट थाहा छ होला अब यी दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ यसलाई 2 12 आउँछ या 10 आउँछ 11 अनि 11 2 भनेपछि 1 1 2 आउँछ यो चाहिँ केरी हो है यो तलको केरी हो अनि यता यति भयो अब यो र प्लस गर्दा कति भयो 46 भयो 46 अझै यो 1 केरी पनि गर्दा 47 एन्सर कति आयो 4712 एन्सर आयो त्यसरी गर्नुपर्छ अब अर्को के रहेछ मल्टिप्लाई दिस नम्बर मेन्टल्ली अब मेन्टल्ली गर भने हो मेन्टल्ली गर्नुपर्दाखेरि चाहिँ के गर्नु पर्यो यो 03 यो कति भयो 13 हो यो भयो 03 त्यसो भने अब मेन्टल्ली गर्दाखेरि त के गर्नु पर्यो त भन्दाखेरि यताबाट गर्दाखेरि यसमा 3 माइनस गरिदिनु पर्यो कति हुन्छ 84 हुन्छ अनि यता यी तिनवटा यिनीहरूलाई मल्टिप्लाई गर्दा कति भयो 39 त्यसो भने यसरी गर्नु पर्यो है अब यहाँ अल फ्रम 9 लाउँदाखेरि यो 2 यो 1 आउँछ यसलाई गर्दा 2 आउँछ मेन्टल्ली गर्नु भनेको छन् यसमा यो घटाइदिनु पर्यो कति आयो 77 अनि यो र मल्टिप्लाई गर्दा कति भयो 42 मेन्टली त अब गर्दाखेरि मेन्टली त गर्न सकिन्छ तर यहाँ लेखेर पनि सम्झाउनु पर्यो नि त्यही भएर मैले लेखेको नेक्स्ट हेरौँ अब नेक्स्ट हेर्दाखेरि अब यसलाई पनि मेन्टली गर्नु भनेको आउनु उनीहरूले त मेन्टली गर्दाखेरि यो 02 आउँछ हो कहाँ भयो यो 02 आउँछ होइन यहाँ 02 हुन्छ अनि यहाँ हुन्छ 07 अब यो 2 योसँग माइनस गर्दा 91 हुन्छ अनि अब 7 2 7 र यो गर्दाखेरि 14 आउँछ यो एन्सर आउँछ होइन यहाँ कति आउँछ यहाँ 6 आउँछ 06 अनि यहाँ कति आउँछ 05 अब यो र मल्टिप्लाई गर्दा 30 हुन्छ अनि 95मा 6 माइनस गर्दा कति आउँछ 89 यसरी गर्नुपर्छ अब यसलाई मेटाउँछु ओके अब यहाँ के छ उनीहरूले के गर्नु भनेको छन् यहाँ उनीहरूले यहाँ भनेका छन् मल्टिप्लाई गर्नु भनेको छन् मेन्टल्ली यो पनि 4 आउँछ यो पनि 4 आउँछ त्यसो भने 4 4 16 हुन्छ 96मा 4 माइनस गरिदिँदा 92 आउँछ यसरी है अब यहाँ आउँछ 12 होइन यहाँ आउँछ 04 त्यसो भने यी दुईवटालाई मल्टिप्लाई गर्दा 48 आउँछ अनि 88मा 4 माइनस गरिदिँदा कति आउँछ 84 यसरी गर्नुपर्छ नेक्स्ट अब यहाँ गरौँ मेन्टल्ली यसलाई मेन्टल्ली गर्दा 11 आउँछ यसलाई गर्दा 2 आयो होइन यी दुईवटालाई मल्टिप्लाई गर्दा 22 आयो अनि यो 2 लगेर यसरी माइनस गरिदिँदा 87 आउँछ यसरी हाम्रो एन्सर आयो यो 07 हुन्छ यो 04 हुन्छ अब यो र यो मल्टिप्लाई गर्दाखेरि 28 आउँछ
अनि 93 मा 4 माइनस गर्दा 89 आउँछ यसरी गर्नु पर्छ नेक्स्ट के छ यहाँ यो 07 यो 01 हो यो दुईटा मल्टिप्लाई गर्दा 07 आउँछ आन्सर 7 आउँछ तर 2 डिजिट मा लेख्नु पर्छ अनि 91 मा 1 माइनस गर्दा खेरि 93 मा 92 आउँछ यो 03 छ यो पनि 03 छ यो दुईटा मल्टिप्लाई गर्दा 9 आउँछ तर लेख्नु पर्छ 09 अनि यो मा यो माइनस गर्दा 303 97 मा माइनस गर्दा 94 आउँछ नेक्स्ट सजिलो छ यो सबै कुराहरु म सबै गर्दिदै छु यो 4 हुन्छ अनि यसमा चाहिँ कति हुन्छ यो 9 सिङ 10 सिङ गर्दा खेरि यहाँ आउँछ 4 हैन यहाँ 4 अनि यहाँ आउँछ 3 यहाँ आउँछ 3 अनि यहाँ आउँछ कति यहाँ पनि 3 अब 3 र यो मल्टिप्लाई गर्दा चाहिँ कति हुन्छ त भन्दाखेरि 12 अनि यहाँ 12 13 आउँछ 132 आउँछ 132 2 3 लेखौ अनि यहाँ 1 केरी लेखौ अनि अब 4 67 सिङ माइनस गर्दा 63 आउँछ अनि 63 र यो प्लस गर्दाखेरि 64 आउँछ है अब यहाँ कति आउँदैछ 05 अब यहाँ कति आउँछ 25 आउँछ हैन 25 अब यो मल्टिप्लाई गर्दा 5 र 25 मल्टिप्लाई गर्दा कति हुन्छ अगेन भनिरहेछु मैले 5 सिङ कुनै नम्बर मल्टिप्लाई गर्नु छ भने यसको पछि एउटा 0 हालेर यसलाई हाफ गर्नु भनेको थिएँ 1 अनि 50 को हाफ कति हुन्छ 25 कति आयो 125 त्यसो भने हाम्रो आन्सर कति आयो 25 अनि यहाँ 1 केरी आयो अनि यो 75 मा 5 माइनस गर्दा आउँछ 70 अनि यो 1 यता जाँदाखेरि 7125 आउँछ हो अब यो मिसिङ नम्बर फाइन्ड गर्नु भनेका छन् हो यो मिसिङ नम्बर चाहिँ कसरी फाइन्ड गर्छन् होला यो आफै फाइन्ड गरेर आन्सरमा भन्नु भएन भने म भनिदिन्छु ल कमेन्ट सेक्सनमा भन्नु यसको आन्सर कमेन्टमा आजको भिडियो यहीँ वाइन्ड अप गरौँ फेरि नेक्स्ट भिडियोमा म भन्नेछु कति कसको हुन्छ त्यसलाई म अर्को भिडियोमा नाम लिएर यसलाई डिस्क्राइब गर्नेछु है अब आजको चाहिँ यहीँ खत्तम गरौँ